नमस्कार यहाँहरु सबैलाई मेरो युट्युब च्यानल प्याराडाइज मुस्ताङमा यहाँहरुलाई स्वागत गर्न चाहन्छु। BBS फर्स्ट इयर सेकेन्ड इयर यानी भी क्लास 11 र 12 को इंग्लिश नोटहरु का भिडियो बनाएर अपलोड गर्ने क्रममा आज म BBS फर्स्ट इयर प्याटर्न फर कलेज राइटिङ भन्ने किताबको युनिट 10 मा रहेको आर्गुमेन्टेसन भन्ने च्याप्टरबाट ड्यानियल एङबरले लेखेको लेट देम ड्रिंक वाटर भन्ने भिडियो लिएर तपाईहरुसँग आएको छु। अब हामी यो भिडियोको समरी सुरु गरौँ। This article was published in 2009. In this article, the writer has discussed about fat tax, the negative and positive effect of imposing fat tax. He talks about dividing line between food that is drug and food that is merely delicious, and how bad is junk food for us and some people's inability to resist such food. अब यसको नेपालीमा ट्रान्सलेसन यो लेख सन् 2009 मा एक पत्रिकामा छापिएको लेख हो। यस लेखमा लेखकले मान्छेलाई मोटो बनाउने खानेकुरा, पेय पदार्थ वा अत्याधिक मोटो मानिसहरुमाथि कर लगाउने कि नलगाउने, कर लगाउँदा हुने फाइदा र बेफाइदा, कुन खानेकुरा लागु पदार्थ जस्तै हो र कुन खानेकुरा केवल स्वादको लागि मात्र खाइन्छ, जंक फुडहरु हाम्रो लागि किन हानिकारक छ र किन कोही मानिसहरु जंक फुड प्रतिको आकर्षणबाट आफूलाई रोक्नै सक्दैनन् भन्ने विषयमा छलफल गरेका छन्। र विशेष गरेर यो आर्टिकलमा हामीले फ्याट ट्याक्सको बारेमा छलफल गर्नेछौँ र फ्याट ट्याक्स कसलाई लगाउने कसलाई नलगाउने, फ्याट ट्याक्स लगाउँदा यसको पोजिटिभ इफेक्टहरु के हुन्छ र नेगेटिभ इफेक्टहरु के हुन्छ भन्ने विषयमा नै आज हामी छलफल गर्नेछौँ। A fat tax is a tax or surcharge that is put on fattening food, beverage or on overweight individuals. The US government is fighting against its most expensive war after World War II, the war on obesity, and it's spending $1 trillion on public health project. In the mid of this mega project, the fat tax has become a topic of hot discussion. लेखक भन्छन् कि फ्याट ट्याक्स भनेको त्यस्तो प्रकारको कर हो जो मानिसहरुलाई अत्याधिक मोटो बनाउने खानेकुरा, पेय पदार्थ वा आवश्यकता भन्दा बढी मोटा मानिसहरुमाथि लगाइन्छ। सन् 2009 तिर अमेरिकी सरकारले दोस्रो विश्वयुद्ध पछिको दोस्रो ठूलो तथा महँगो युद्ध लड्दै थियो। र त्यो युद्ध भनेको कुनै बम बारुद गोलाको युद्ध होइन कि मोटोपन र यसले मानिसहरुको स्वास्थ्यमा पार्ने गम्भीर असर नै त्यो दोस्रो महँगो युद्ध थियो है। त्यही भएर कुनै अरु देशसँग लडेको लडाई होइन कि मोटोपन, अमेरिकामा ज्यादा मान्छेहरु मोटा भए त्यो मोटो मान्छेहरु विभिन्न रोगको शिकार भए तिनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने एउटा प्रोजेक्ट ल्याएको थियो। त्यसलाई नै यहाँ राइटरले के भनेको छ भन्दा सेकेन्ड मोस्ट एक्सपेन्सिभ वार भनिएको छ। र यो युद्ध विरुद्ध अमेरिकी सरकारले $1 ट्रिलियन खर्च गर्दै थियो। मोटोपन विरुद्ध लड्ने यो महायोजनाको मध्यमा आएर फेरि एकपटक फ्याट ट्याक्स तातो बहसको विषय बनेको छ। Common people, writers, journalists have different opinion on fat tax. Some believe that it is good to tax those people who are fat. When tax is imposed upon them, they will lose their weight and be healthy. But some believe that it is better to tax on fattening food like sweet beverage, drink, and junk food. The writer too believes that fattening food must be heavily taxed. फ्याट ट्याक्सको बारेमा सर्वसाधारण मानिस, लेखकहरू, पत्रकारहरूले आफ्नो फरक धारणा रहिआएको छ। केही मानिसहरू यो विश्वास गर्छन् कि अत्याधिक मोटो मानिसहरूलाई कर लगाउनु पर्छ ताकि कर तिर्नुपर्ने कारणले गर्दा उनीहरू आफ्नो तौल घटाउँछन् र स्वस्थ रहन्छन्। तर अरु केही मानिसहरू के ठान्दछन् भने मोटा मानिसहरूमाथि कर लगाउनुको सट्टामा मोटो बनाउने खानेकुराहरू जस्तै गुलियो पेय पदार्थ जस्तै कोक, सोडा र मानिसहरूलाई मोटो बनाउने जंक फुडहरुमा कर लगाउनु उत्तम हुन्छ भन्ने ठान्दछन्। लेखक स्वयं पनि यो विश्वास गर्छन् कि मोटो बनाउने खानेकुराहरुमा कर लगाउनु पर्छ। Taxing junk food may sound a bit odd at the beginning, but later on everyone will take it as natural as taxing on cigarettes. As heavy tax on cigarettes have helped to reduce death rate due to lung cancer and smoking related diseases, similarly, heavy tax on junk foods and sweet drink help to reduce obesity. अब जंक फुड र गुलियो पेय पदार्थहरुमा कर लगाउने कुरा सुरुमा अलिकति अनौठो लाग्न सक्छ। पछि बिस्तारै यसलाई मानिसहरूले स्वाभाविक रूपमा लिन थाल्नेछन्। जसरी अहिले चुरोटमा कर लगाउनु स्वाभाविक ठान्दछन्। चुरोटमा धेरै कर लगाउनाले हाल चुरोटकै कारण फोक्सोको क्यान्सर र चुरोटको कारणले लाग्ने अन्य रोगहरु धेरै घटेको छ। त्यसैले जंक फुड र गुलियो पेय पदार्थमा धेरै कर लगाउने हो भने यी खानेकुराको कारणबाट हुने अत्याधिक मोटोपन र त्यसबाट लाग्ने रोगहरुबाट बचाउन सकिन्छ। यो चाहिँ अब विभिन्न मान्छेहरूले के भन्ने भन्दा बरु मोटो मान्छेमाथि कर नलगाऊ,
मान्छेलाई मोटो बनाउने खानेकुराहरू जङ्क फुडहरूमा चाहिँ कर लगाउनुपर्छ। जङ्क फुडमा कर लगायो भने त्यो महँगो हुन्छ, भाउ बढ्छ, त्यसको भाउ बढेपछि मान्छेले कम खान्छन्, कम खाएपछि त्यस्ता फ्याटेनिङ फुडहरू कम खाएपछि मान्छेहरू कम मोटो हुन्छन्, र कम मोटो भएपछि मोटोपनबाट हुने लाग्ने रोगहरू पनि कम लाग्छन्। र सरकारले के गर्नु पर्दैन, धेरैभन्दा धेरै पैसा त्यो मोटो मान्छेको उपचार अथवा मोटोपनले ल्याउने रोगहरूको उपचारमा खर्च गर्नु पर्दैन। त्यसैले ट्याक्स लगाइनु बरु भनेर पनि आफ्नो विचारहरू दिएका छन्। बट नट एभ्रीवान एग्रिज अन ट्याक्सिङ स्वीट ड्रिङ्क लाइक सोडा। तर सबै मान्छे सोडा जस्ता ड्रिङ्कहरूमा ट्याक्स लगाउनु पर्छ भन्ने कुरामा विश्वास गर्दैनन्। दे आस्क इज सोडा एज हार्मफुल एज सिगरेट or tobacco? But the writer presents the view of neurologist. According to neurologist, any junk food is laden with ingredients that activate brain's pleasure system. Some of the ingredients in junk food are so harmful that they change the functional activity of brain and lead us to mindless eating. This is the reason that when we start eating junk food like noodles, soda, Lay's, Pringles, we go on eating and eating. No doubt all the junk foods are hyper palatable. तर सबै मानिसहरू गुलियो पेय पदार्थ र जङ्क फुडहरूमा कर लगाउनु पर्छ भन्ने विषयको पक्षमा छैनन्। उनीहरू भन्दछन् के सोडा जस्ता गुलियो पेय पदार्थ चुरोट वा सुर्ती जस्ता हानिकारक हुन्छन्। तर लेखक आफै एक न्युरोविज्ञानको विशेषज्ञ हुनाले स्नायु प्रणालीसँग जोडिएको तथ्यहरू बताउँछन्। न्युरोलोजिस्टहरूका अनुसार कुनै पनि जङ्क फुड त्यस्तो पदार्थले भरिएको हुन्छ कि त्यसले हाम्रो मस्तिष्कको कार्यगत क्षमतालाई परिवर्तन गरिदिन्छ र हामीलाई केही सोच विचार नगरिकन लगातार खाने बनाइदिन्छ। जङ्क फुडहरूमा हुने यही पदार्थको कारण एकपटक हामी विभिन्न जङ्क फुड जस्तै चाउचाउ, लेज, प्रिङ्गल, कुरकुरे जस्ता खानेकुरा खाएपछि पटक पटक खान मन लाग्छ वा लगातार खान मन लाग्ने बनाउँछ। त्यसैले कुनै शङ्का छैन कि सबै जङ्क फुडहरू यस्तो पदार्थ मिसाएर बनाएको हुन्छ जुन अत्याधिक स्वादिलो हुन्छ। यस्तो राइटरले भन्न खोजेको कुरा के हो त भन्दा यदि अब सोडा जस्ता र कोक जस्ता चिजमा ट्याक्स लगाउने हो भने मान्छेले प्रश्न सोध्न सक्छन् के सिगरेट र टोबाको जस्तै कोक र सोडा पनि हार्मफुल छ भनेर प्रश्न सोध्न सक्छन्। तर राइटरले चाहिँ के भन्छ भन्दा जङ्क फुडहरू हार्मफुल छ भन्छ, किनभने ऊ आफै पनि न्युरो साइन्स पढेको एउटा विद्वान भएको कारणले गर्दा के भन्छ भन्दा जङ्क फुडमा त्यस्ता तत्त्वहरू मिसिएका हुन्छन् जसले हाम्रो ब्रेनको फङ्सनल एक्टिभिटीलाई नै चेन्ज गरिदिन्छ, ब्रेनको प्लेजर सिस्टमलाई एक्टिभेट गरिदिन्छ र ब्रेनको काम गर्ने क्षमतालाई चेन्ज गरिदिन्छ। चेन्ज गरेपछि त्यो जङ्क फुडहरूले के गर्छ, जङ्क फुड खाएपछि एकपटक खाएपछि खाइराख्न मन लाग्छ। जस्तै हामीलाई लेज अथवा कुरकुरे अथवा चिजबलहरू खाएपछि एउटा प्याकेट खाएर पनि चित्त बुझ्दैन नि, हामीलाई लगातार खाइरहन मन लाग्छ। हाम्रो पेट भरिसकेको हुन्छ तर जिब्रोले चाहिँ त्यो चिज खोजिरहेको हुन्छ। हो यो भनेको के हो त, इट इज कल माइन्डलेस इटिङ। र जङ्क फुडहरूले यही माइन्डलेस इटिङ गराउँछ अथवा जङ्क फुडहरूले चाहिँ ब्रेनको फङ्सनल एक्टिभिटीलाई चेन्ज गराइदिन्छ। हामीलाई अगाएको फिल नहुने तर खान मन लागिराख्ने बनाइदिन सक्छ जङ्क फुडहरूले, किनभने जङ्क फुडमा त्यस्तो चिजहरू राखिदिएको हुन्छ। त्यही भएर सबै जङ्क फुडहरू के हुन्छ, हाइपर प्यालेटेबल। हाइपर प्यालेटेबल भनेको टेस्ट बढाउने, टेस्ट इन्हान्सर राखिदिएको हुन्छ, एकदम स्वादिलो बनाइदिएको हुन्छ। त्यही भएर हामीलाई पेट भरे पनि जिब्रोले स्वाद चाहिँ मागिरहेको छ, जिब्रोले खाइराख्नु मन लाग्छ, जिब्रोले त्यो खोजिरहेको हुन्छ। त्यही भएर यस्ता चिजहरूलाई चाहिँ ट्याक्स लगाउनु नि बेटर हुन्छ भन्ने पनि राइटरले ठान्छ। Some other argues that taxing on junk food may affect poor people because junk food are cheap and easily available, but better options for them are always open. The most important is we can be foodie and healthy at the same time by eating organic food, the real and the natural food, which are tasty and healthy at the same time. Sugar sweetened beverages, Coke, soda, Fanta, Sprite are not necessary for survival. An alternative of soda, that is water, is available at little or no cost, so let them drink water. तर केही मानिसहरू जङ्क फुडमाथि धेरै कर लगाउँदा गरिबहरू सबैभन्दा समस्यामा पर्नेछ भन्छन्, किनकि जङ्क फुडहरू सजिलो उपलब्ध हुन्छन् र सस्तो पनि पर्छ। तर लेखक भन्छन् कि सबैभन्दा महत्त्वपूर्ण कुरा हामी एकैसाथ धेरै खानेकुरा खाने खन्चुवा र स्वस्थ एकैसाथ हुन सक्छौँ। जस्तै यहाँ खन्चुवा भन्नाले धेरै पनि खाने, जस्तै कुनै खानेकुरा धेरै खायो भने हामी अस्वस्थ हुन सक्छौँ। तर राइटरले के भन्छ भन्दा जङ्क फुडको विकल्पमा हामीसँग अरू खानेकुराहरू छन् जुन जति धेरै खाए पनि हुन्छ, जति धेरै खाएर हामी खन्चुवा पनि बन्न सकिन्छ, खन्चुवा बन्दा बन्दै धेरै खाँदा खाँदा हामी स्वस्थ पनि रहन सकिन्छ भन्छ। कसरी भन्दा जङ्क फुडको सट्टामा स्वास्थ्यवर्धक जैविक वा अन्य कुनै स्वाद बढाउने तत्त्वहरू नमिसाएको प्राकृतिक रूपमा नै उपलब्ध हुने खानेकुराहरू खाएर जुन खानेकुरा स्वादिष्ट र स्वस्थकर एकैसाथ हुन्छन्। जस्तै राइटरले के भन्दा अर्ग्यानिक फुड, अब हामी अर्ग्यानिक भन्छौँ न हरेक कुरामा, हो यस्तो अर्ग्यानिक चिजहरू खाएर पनि के हुनसक्छ, हामी स्वस्थकर रहन सक्छ, धेरै पनि खाने
खन्चुवा पनि हुन सक्छौँ, साथसाथमा धेरै खाएर पनि के हुन सक्छ हामी स्वस्थ पनि हुन सक्छौँ। र यो जङ्क फुडहरू के हुन्छ स्वाद बढाउने टेस्ट इन्हान्सरहरू नमिसाएको अनि कुनै पनि किसिमको रसायनहरू नमिसाएको एकदम नेचुरल रूपमा पाउने खानेकुराहरू हुन्। यी स्वादिष्ट पनि टेस्टी पनि हुन्छन् र यिनीहरू हेल्दी पनि हुन्छन्। हो यस्तो खानेकुरा खायो भने पनि हुन्छ। गुलियो पेय पदार्थहरू जस्तै सोडा कोक बाँच्नको लागि जरुरी छैन। कोक नखाए पनि बाँचिन्छ, सोडा नखाए पनि बाँचिन्छ। यस्ता चिजहरूको सट्टामा बरु पानी पिउने गरौँ जुन सित्तैमा पाइन्छ वा थोरै पैसामा पाइन्छ। त्यसैले उनीहरूलाई पानी पिउन दिउँ। त्यसैले त्यो जो गरिबको पक्षमा वकालत गर्छन्, गरिबहरू मर्छन्। जङ्क फुडमा ट्याक्स लगाएपछि जङ्क फुड महँगो हुन्छ र गरिबहरूले खान सक्दैनन्, गरिबहरूलाई असर पर्छ भन्ने मान्छेहरूलाई राइटरले कसरी उत्तर दिन्छ भन्दा कोक नखाए पनि सोडा नखाए पनि मान्छे बाँच्न सक्छ। कोक र सोडाको सट्टामा के खान सकिन्छ सित्तैमा पाउने वा कम पैसामा पाउने पानी खान सकिन्छ। त्यही भएर उनीहरूलाई पानी खानको लागि प्रोत्साहन गरौँ तर कोक खानको लागि प्रोत्साहन नगरौँ। अर्को कुरा चाहिँ जङ्क फुड भन्दा राम्रो खानेकुरा के हो त अर्ग्यानिक फुड हो। त्यही भएर जङ्क फुड नखाए पनि हुन्छ, बरु अर्ग्यानिक फुड खाउँ। अर्ग्यानिक फुड टेस्टी पनि हुन्छ, हेल्दी पनि हुन्छ। जति नै धेरै खाए पनि हामी खन्चुवा नै भए पनि के हुन्छ स्वस्थ नै हुन सक्छौँ। त्यही भएर जङ्क फुडमा हामी ट्याक्स लगाउँ, सोडा र कोक जस्ता चिजहरूमा ट्याक्स लगाउँ तर त्यसको सट्टामा पानी खान दिउँ, त्यसको सट्टामा अर्ग्यानिक खानेहरू खान दिउँ भनेर राइटरले आफ्नो पक्षमा विचार यसरी पोख्छ। अब हामी क्वेसन एन्सरतिर जाउँ थोरै। According to Enberg, what is the public attitude towards taxing junk food and soda? How does he support this generalization? अब राइटरले के भन्छ भन्दा पब्लिकको एटिट्युड के छ त, यदि तिमीले जङ्क फुडमा ट्याक्स लगायो भने सोडामा ट्याक्स लगाउँदाखेरि सर्वसाधारण मान्छेको धारणा के छ भनेर सोध्छ। हाउ डज ही सपोर्ट दिस जेनरलाइजेसन? र राइटरले के भन्छ भन्दा आफ्नो विचारलाई उसले त ट्याक्स लगाउनु पर्छ सोडामा भन्छन्, आफ्नो विचारलाई कसरी उसले सपोर्ट गर्छ भन्छ। According to Enberg, the public still has strong reservations, hesitations, doubt about the fat tax. यो पब्लिकले के गरेको छैन अझै पनि खुलेर यसको समर्थन गरेको छैन। As it is going to be a new practice, it is natural that people are doubtful to tax heavily on fattening food and drink like soda. अब यो फ्याटेनिङ फुडहरूमाथि ट्याक्स लगाउनु, सोडामाथि ट्याक्स लगाउनु, कोकमाथि ट्याक्स लगाउनु भनेको इट इज न्यू प्र्याक्टिस भएको र मान्छेले यसलाई के गरेको छैन सजिलैसँग पचाएको छैन। But some people believe that taxing on soda will be as natural as taxing on cigarettes. तर केही मान्छेले के भन्छन् भन्दा सोडाहरूमाथि कोकमाथि फ्याटेनिङ फुडमाथि ट्याक्स लगाउनु भनेको के हो तुरोटमाथि ट्याक्स लगाए जस्तै स्वाभाविक हो। People later on take it natural to tax on soda just as now it is natural for us to tax on cigarette. अब मान्छेले के भनेर तर्क गर्छन् भन्दा अहिले जसरी सिगरेटमाथि ट्याक्स लगाएको हामी थाहा पनि पाउँदैनौँ, सिगरेट खाँदै गर्दा हामीले धेरै ट्याक्स तिरेका हुन्छौँ, त्यो अनुभूति पनि गर्दैनौँ, हो त्यस्तै हुनेछ पछि चाहिँ। अहिले चाहिँ सुरुमा प्र्याक्टिस गर्दाखेरि सुरुमा ट्याक्स लगाउँदा मान्छेले अलिकति अनौठो रूपमा लिन्छन् तर पछि बिस्तारै बानी पर्दै जान्छन् र नेचुरल हुँदै जान्छ। बट फर दिस, तर यो ट्याक्स लगाउनु भन्दा अगाडि के गर्नुपर्छ, बट फर दिस वी निड टु रिडिफाइन फुड। तर चुरोटमाथि ट्याक्स लगाउने, सोडामाथि ट्याक्स लगाउने, कोकमाथि ट्याक्स लगाउने बेलामा खानेकुरा के हो, अब खानेकुरालाई कसरी बुझ्ने भनेर खानेकुराको पुनः परिभाषा गर्नुपर्छ। रिडिफाइन फुड भनेको खानेकुरालाई पुनः परिभाषा गर्नुपर्छ। When we are taxing on soda, जब हामी सोडामाथि ट्याक्स लगाउँछौँ, we need to make people believe that it is not food but a drug. जब हामी सोडामाथि ट्याक्स लगाउँछौँ, हेभी ट्याक्स लगाउँछौँ, मान्छेहरूलाई के विश्वासमा लिनुपर्छ भन्दा सोडा भनेको के होइन, इट इज नट अ फुड, यो खानेकुरा होइन, यो चाहिँ के हो काइन्ड अफ ड्रग हो, यो चाहिँ लागु औषध हो भनेर बिलिभ गराउनु पर्ने हुन्छ अथवा विश्वास दिलाउनु पर्ने हुन्छ। A drug and downing a coke is just like puffing on a cigarette. त्यही भएर जसरी कोक पिउँछौँ त्यसरी, जसरी सिगरेट पिउँछौँ कोक पिउनु पनि त्यतिकै हानिकारक छ, सोडा पिउनु पनि त्यतिकै हानिकारक छ भनेर मान्छेलाई बुझाउन सकियो भने बल्ल के गर्छन् मान्छेले सोडा र कोकमाथि ट्याक्स लगाएको चाहिँ स्वाभाविक रूपमा लिन्छन् भनेर राइटरले आफ्नो विचार प्रस्तुत गर्छ। त्यसैगरी नम्बर बीमा पोलिसी मेकर एन्ड पब्लिक हेल्थ एक्सपर्ट्स आर who support taxing junk food draw an analogy between junk food and cigarettes. According to Enberg, what redefinition does the analogy require? अब यो पोलिसी मेकर नीति निर्माता र पब्लिक हेल्थ एक्सपर्टहरूले के गर्छन् जङ्क फुड र सिगरेट माथि के गर्छन् कम्प्यारिजन गर्छन्, सिगरेट बीच कम्प्यारिजन गर्छन्। उनीहरूले जङ्क फुड खानु र सिगरेट खानु एउटै हो भनेर भन्छन्। लेखकको अनुसार व्हाट डेफिनेसन रिडेफिनेसन डज द एनालोजी रिक्वायर? यदि यसरी तुलना गर्ने हो भने जङ्क फुड र सिगरेटलाई तुलना गर्ने हो भने खानेकुराको कस्तो परिभाषा दिनुपर्छ हामीले भनेर प्रश्न सोधेको छ। Policy makers and public health experts draw an analogy, or in another word,
compare junk food and cigarette. Analogy भनेको तुलना गर्छ junk food र cigarette बीच. They believe that taxing on soda will be as natural as taxing on cigarette. People later on take it natural to tax on soda just as now it is natural for us to tax on cigarette. र मान्छेले के गर्छन् बिस्तारै बिस्तारै जंक फुड माथि ट्याक्स लगाएको चाहिँ स्वाभाविक रूपमा लिन्छन्. We pay heavy tax on cigarette but we do not realize. हामीले पनि सिगरेट माथि हेभी ट्याक्स लगाएको हुन्छ तर त्यो अनुभूति चाहिँ हामी गर्दैनौँ किनभने यो अब प्र्याक्टिस भइसक्यो. बट फर दिस वी निड टु रिडिफाइन फुड. तर अब सिगरेट र सोडालाई सिगरेट र कोकलाई बराबर ट्याक्स लगाउने हो भने सोडा इज वाट इज कोक भनेर वाट इज लेज वाट इज स्प्रिङ्गल भनेर खानेकुराको एक्चुअली पुनः परिभाषा गर्नुपर्छ, रिडिफाइन गर्नुपर्छ. When we are taxing on soda, we need to make people believe that it is not food but a drug and downing a coke just like puffing on a cigarette. त्यही भएर हामीले जब सोडा कोक जस्ता चिजहरुमाथि ट्याक्स लगाउँछौं भने मान्छेलाई के बिलिभ गर्नुपर्छ, के विश्वासमा लिनुपर्छ, के विश्वास दिलाउनु पर्छ भन्दा चुरोट तान्नु र कोक पिउनु एउटै हो, दुईटै ड्रग हो भन्नेमा विश्वास पार्नुपर्छ. बल्ल मान्छे के हुन्छन् कर तिर्न तयार हुन्छन्. They ask each soda as harmful as cigarette or tobacco. उनीहरुले त सोच्छन् मान्छेले त त्यो सोडा भनेको सिगरेट जतिकै हार्मफुल छ, सुर्ती जतिकै हार्मफुल छ भनेर सोच्छन्. बट द राइटर प्रेजेन्ट्स द भ्यू अफ न्यूरोलोजिस्ट. तर यसको विरुद्धमा राइटरले के दिन्छन् स्नायु प्रणाली अथवा न्यूरोलोजीको भ्यू दिन्छ. अकॉर्डिंग टु न्यूरोलोजिस्ट एनी जंक फूड इज लेडेन विथ इंग्रेडिएंट दैट एक्टिवेट ब्रेन्स प्लेजर सिस्टम. राइटरले के भन्छ भन्दा कुनै पनि जंक फूड केले ल्याडेन गरिएको हुन्छ, केले भरिएको हुन्छ भन्दा त्यस्ता तत्त्वहरू हुन्छन् जसले के गर्छ ब्रेनको प्लेजर सिस्टमलाई, हाम्रो दिमागले आनन्द मान्ने सिस्टम सिस्टम हुन्छ रे हो, त्यो सिस्टमलाई चाहिँ के गरिदिन्छ एक्टिभ गरिदिन्छ. र कोक खाँदा चुरोट खाँदा हामीलाई आनन्द आउँछ नि हो. त्यो किन भयो भन्दा कोक चुरोटमा लेजमा त्यस्तो सिस्टम हुन्छ जसले ब्रेनको प्लेजर सिस्टमलाई आनन्द मान्ने प्रणालीलाई एक्टिभेट गरिदिन्छ. सम अफ द इन्ग्रेडिएन्ट इन जंक फूड आर सो हार्मफुल दैट दे चेन्ज द फंक्शनल एक्टिभिटी अफ ब्रेन. कुनै जंक फूडमा त यति हार्मफुल चीजहरु राखिदिएको हुन्छ कि जसले ब्रेनको के गरिदिन्छ काम गर्ने कार्यकारी क्षमतालाई पनि चेन्ज गरिदिन्छ, काम गर्ने प्रणालीलाई पनि के गरिदिन्छ परिवर्तन गरिदिन्छ. एन्ड लिड अस टु माइन्डलेस इटिङ. र यति धेरै परिवर्तन गरिदिन्छ कि हामी माइन्डलेस इटिङ गर्छौं. माइन्डलेस इटिङ भनेको कस्तो भन्दा खाएको खाइ गर्ने. जस्तै देख्नु भएको छ नि हजुरहरुले, जस्तै लेज खायो भने कसैले चीज बल खायो भने कसैले भात टन्नै खायो, पेटभरि भात छ र पनि दुई चारवटा पोका चाहिँ हामी के खान्छौं लेज खान सक्छौं, दुई चारवटा पोका हामी चीज बल खान सक्छौं. यो भनेको के हो माइन्डलेस इटिङ हो. पेट त भरिपूर्ण छ नि तर दिमागले के भनेको छैन, मेसेज नै दिएको छैन कि तेरो पेट भरिसक्यो नखा भनेर मेसेज नै दिन सकेको छैन. किनभने जंक फुडमा भएको त्यस्ता तत्त्वहरुले के गरिदिएको छ ब्रेनको यो सिस्टमलाई नै चेन्ज गरिदिएको छ र ब्रेनले थाहै पाउँदैन कि पेट भरिसक्यो अब खानु हुँदैन भनि नै थाहा पाउँदैन. त्यही भएर चीज बल त टन्नै जान्छन्, लेज टन्नै खाइन्छ भात खाएर पनि. This is the reason that when we start eating junk food like noodles, soda, lays, Pringles, we go on eating and eating. यही कारणले गर्दा जब हामी लेजहरु सोडाहरु पिउँछौं खान्छौं त्यसपछि खाएको खाइ गर्न मन लाग्छ. किनभने माइन्डले के गर्दैन तेरो पेट भरियो अब नखा भनेर मेसेज नै दिन सक्दैन. किनभने ब्रेनको त्यो मेसेज दिने सिस्टमलाई नै के गरिदियो चेन्ज गरिदियो. नो डाउट अल द जंक फूड आर हाइपर प्यालेटेबल. र कुनै शंका छैन कि सबै जंक फूडहरु हाइपर प्यालेटेबल हुन्छन्. हाइपर प्यालेटेबल भनेको टु मच टेस्टी हुन्छ. टेस्टी भएकै कारणले गर्दा हामी बढी खान्छौं भन्न खोजेको राइटरले. ओके, नम्बर सी, व्हाट डज एनबर्ग फाइन्ड आइरोनिक अबाउट सो मेनी एडभोकेट फर हेल्दी इटिङ. अब अमेरिका युएस तिर के छ रे भन्दा हेल्दी इटिङ गर्नुपर्छ, स्वस्थ खानेकुरा खानुपर्छ, जंक फूड खानु हुँदैन भनेर त्यसको बारेमा प्रचार गर्ने धेरै रेस्टुरेन्ट, धेरै संस्था, धेरै कम्पनीहरू छन्. तर तिनीहरू पनि के छ एउटा आइरोनी छ. आइरोनी भनेको तिनीहरूको काम पनि त्यसरी गतिलो छैन, राम्रो छैन भन्छ है. के छ भन्दा so many advocates of healthy eating like Alice Waters, the proprietor of Sepanese, calls for delicious revolution of low fat, low sugar lunch program. अब यो Sepanese भन्ने एउटा रेस्टुरेन्ट अथवा एउटा फुड कम्पनी छ, उले चाहिँ डेलिसियस रेभोल्युसन भनेको स्वादिलो क्रान्ति भन्ने सुरु गरेर. उले स्वादिलो क्रान्ति किन सुरु गरेर भन्दा उले बनाएको उसको रेस्टुरेन्टमा उसको कम्पनीले बनाएको खानेकुराहरू के छन् लो फ्याट छ, लो सुगर छ भनेर दाबी गर्छन्. त्यस्तै सिमिलरली we do not know how much sugar, salt and fat we get from Wabash Cannonball. Wabash Cannonball भन्ने पनि एउटा खानेकुराको नाम भयो, खानेकुरा बनाउने कम्पनीको नाम भयो. उले पनि मैले बनाएको खानेकुरामा लो फ्याट छ, लो सुगर छ भनेर त भन्छ. तर हामीलाई थाहा छैन कि उसले बनाएको खानेकुरामा कति सुगर छ, कति नुन छ, कति चिल्लो पदार्थ छ भनेर थाहा छैन. All these fast food makers claim that their food is healthy to eat. र यो सबै फास्ट फुड कम्पनीहरुले के भन्छ उनीहरुको खानेकुरा एकदम खानको लागि स्वस्थवर्धक छ भन्छ. You can be foodie and healthy at the same time. र हाम्रो खानेकुराहरू खाएर तपाई फुडी खन्चुवा पनि हुन सक्नुहुन्छ र जति नै खन्चुवा भए पनि तपाई के हुन्छ हेल्दी नै रहनुहुन्छ भन्ने छ उनीहरुको मान्यता.
हंगर्स आर अफ टू टाइप, तर राइटरले के भन्छ भोक दुई प्रकारको हुन्छ। हंगर आर अफ टू टाइप, वान इज नेचुरल हंगर, एउटा स्वाभाविक भोक हो, एन्ड वी इट टु लिभ ओर सर्भाइभ। र यो नेचुरल हंगरमा के गर्छौँ हामी, भात खान्छौँ, दाल खान्छौँ, चिया खान्छौँ, हामी के को लागि खान्छौँ, बाँच्नको लागि खान्छौँ। यसरी बाँच्नको लागि खानेलाई के भन्छ हामी नेचुरल हंगर भन्छौँ भने नेक्स्ट वान इज हेडोनिक हंगर, अर्को भनेको हेडोनिक हंगर। यो हेडोनिक हंगरमा के हुन्छ, व्हेन वी इट फर प्लेजर इभन इफ आवर स्टोमक इज फुल इज कल्ड हेडोनिक हंगर। अब हेडोनिक हंगर भनेको कस्तो, भात टन्नै खायो, पेट भरिएको छ र पनि हामी के खान्छौँ, लेस खान्छौँ, कुरकुरे खान्छौँ हैन, हो यस्तो टाइपको भोकलाई के भन्छ, हेडोनिक हंगर भन्छ। त्यही भएर देयर आर टू टाइप्स अफ हंगर, वान इज नेचुरल हंगर वेयर वी इट टु लिभ ओर सर्भाइभ, वान इज हेडोनिक हंगर वेयर वी इट फर प्लेजर। हेडोनिक हंगरमा चाहिँ हामी के को लागि खान्छौँ, आनन्दको लागि खान्छौँ। When we eat for pleasure, even if our stomach is full, is called hedonic hunger. Eating Lays or cheese balls after eating stomach full of rice is called hedonic hunger. त्यही भएर पेटभरि एक थाल भात खाइसकेपछि र पनि लेज खानु, चिज बल खानु भनेको के हो त, त्यो हेडोनिक हंगर हो। The irony, however, is that the fast food maker for centuries have been catering to our hedonic hunger, not natural hunger. Junk food are hyper palatable. र यो आइरोनी भनेको के हो, यो विरोधाभास केमा छ भन्दा जति पनि यो सेपानिज अथवा वाबस क्याननबल छ, यिनीहरूले वर्षौंदेखि खानेकुरा त बनाएको छ, तर यिनले खानेकुरा बनाउँदाखेरि यिनले खानेकुरा बनाएको कसको लागि होइन, नेचुरल हंगरको लागि होइन, हेडोनिक हंगरको लागि हो। त्यही भएर हेडोनिक हंगरको लागि बनाएको भएर यो सेपानिज र वाबस क्याननबल जस्ता कम्पनीहरू चाहिँ के छ, आइरोनी छ। उनीहरूले हेल्दी इटिङ भन्छ एकतिर, तर उनीहरूको चाहिँ के हो, फास्ट फुड हो, र उनीहरूको फास्ट फुड के छ, हाइपर प्यालेटेबल पनि छ, स्वाद बढाउने इन्हान्सरहरू, टेस्ट इन्हान्सरहरू राखिएको छ। त्यही भएर दिस इज आइरोनी भन्न खोजेको लेखकले। हाउ डज एनबर्ग डिफाइन द सेन्ट्रल डगमा अफ अर्ग्यानिक फुड मुभमेन्ट। अब अर्ग्यानिक फुड मुभमेन्ट जस्तै सेपानी जस्ता वाबस क्याननबल जस्ता कम्पनीहरूले के गरे, अर्ग्यानिक फुडको मुभमेन्ट ल्याए, अर्ग्यानिक फुड खानुपर्छ पनि भने, अथवा अमेरिकामा अर्ग्यानिक मुभमेन्ट पनि चल्यो, नेपालमा पनि सबै मान्छेहरू अब अर्ग्यानिक खाने हो, आफ्नै बारीमा रोपेको आफ्नै कौसीमा फलेको तरकारी खानुपर्छ, अर्ग्यानिक खानेकुरा खानुपर्छ, बजारमा किनेको खानेकुरामा विषादी मिसाएको हुन्छ भनेर अर्ग्यानिक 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 भन्छन्। तर अर्ग्यानिक मुभमेन्टको सेन्ट्रल डगमा यसको चाहिँ केन्द्रीय विचार के छ भन्दाखेरि उनीहरूको थ्योरी, सिद्धान्त अथवा प्रिन्सिपल के छ भन्दा द सेन्ट्रल डगमा अफ अर्ग्यानिक मुभमेन्ट इज द्याट वान क्यान बी फुडी एन्ड हेल्दी एट द सेम टाइम। उनीहरूले के भन्छ, फुडी पनि हुन सकिन्छ र साथसाथमा हेल्दी पनि हुन सकिन्छ भन्छ। फुडी भनेको धेरैभन्दा धेरै खाएर खन्चुवा पनि हुन सकिन्छ, तर तिमी जति नै धेरै खाए पनि हाम्रो खानेकुरा खाएपछि अथवा अर्ग्यानिक खानेकुरा खाएपछि तिमी हेल्दी नै हुन्छ, मोटाउँदैन, बरु शक्तिशाली चाहिँ बन्छौ, तर तिमी मोटाएर अस्वास्थ्य बन्दैनौ भन्ने नै उनीहरूको के हो त, सिद्धान्त हो। डगमा भनेको यहाँ सिद्धान्तको रूपमा बुझ्नु पर्यो। त्यही भएर उनीहरूको अर्ग्यानिक फुडको मुभमेन्टको मान्छेहरूले के भन्छ अथवा कम्पनीले के भन्छ, यु क्यान बी फुडी एन्ड हेल्दी एट द सेम टाइम। तिमी फुडी पनि बन्छौ, धेरै पनि खाए हुन्छ, खन्चुवा पनि बने हुन्छ, र जति नै खन्चुवा बने पनि तिमी हेल्दी हुन्छ भनेर उनीहरूले भन्छन्। वाट इज रियल एन्ड नेचुरल टेस्ट बेटर एनीवे। अनि उन चाहिँ अर्ग्यानिक फुडहरू रियल पनि हुन्छ, नेचुरल पनि हुन्छ, र त्यसको टेस्ट पनि बेटर हुन्छ भनेर भन्छ है। अब जस्तै लेस भन्दा बेटर चाहिँ आलु हुन सक्छ भनेर उनीहरूले यसरी के गर्छन्, आफ्नो पक्षमा कुरा राख्छन् है। नम्बर ई, Enberg argues that a fat tax discriminates among the varieties of gustatory. Gustatory भनेको taste experience. What does he mean? What specific group does he believe such a tax would affect disproportionately? अब यसमा चाहिँ फ्याट ट्याक्स लगायो भने के हुन्छ, डिस्क्रिमिनेट गर्छ, मान्छेलाई यसले विभेद गराउँछ। अब विभिन्न टेस्टको कुराहरू, स्वादको लागि खाने कि बाँच्नको लागि खाने भन्ने दुईटा प्रकारको हुन्छ। एउटा अघि भने हामीले नेचुरल हंगर र हेडोनिक हंगर। नेचुरल हंगर र हेडोनिक हंगरको बिचमा यसले डिस्क्रिमिनेट गराउँछ यदि फ्याट ट्याक्स लगायो भने। यो भनेको के हो, व्हाट डज ही मीन। अर्को कुरा चाहिँ व्हाट स्पेसिफिक ग्रुप डज ही बिलिभ सच अ ट्याक्स वुड अफेक्ट डिसप्रपोर्सनेटली। असमान तरिकाले असर पार्छ। यदि फ्याट ट्याक्स लगायो भने एउटा समूहलाई चाहिँ के गर्छ, असमान तरिकाले प्रभाव पार्छ, असमान तरिकाले चाहिँ असर पार्छ। त्यो असमान तरिकाले असर पर्ने समूह चाहिँ कुन हो भन्छ हैन। एज एनबर्ग आर्ग्युज दैट अ फैट टैक्स डिस्क्रिमिनेट एमंग द भेराइटीज अफ गस्टेटोरी एक्सपीरियंस। स्वाद है, गस्टेटोरी भनेको स्वादको एक्सपीरियन्सलाई फरक पार्छ। He is right to say so, and by that he mean to say that there are two types of consumer of fattening food like soda and junk food. दुईटा टाइपको के हुन्छ, कन्ज्युमर हुन्छ यो सोडा जंक फुडहरुको चाहिँ। The poor and low economic household eat such unhealthy food to kill their natural hunger because they cannot afford whole meal or healthy food. अब गरिबहरुले अथवा जो पैसा कम आम्दानी गर्छन् उनीहरुले चाहिँ के खान्छ, सोडा खान्छन्, जंक फुड खान्छन्,
किन खान्छन् भन्दा उनीहरूले के गर्न सक्दैन, हेल्दी मिल अथवा होल मिल अथवा हेल्दी फुड किन्न सक्दैन। अर्ग्यानिक यहाँ नेपालमा पनि अर्ग्यानिक तरकारी भनेपछि केही न केही महँगो परिहाल्छ हैन, गरिबहरूले किन्न सक्दैन। अरू सामान्य तरकारी चाहिँ सस्तोमा पाइन्छ भने अर्ग्यानिक खान्छु, अर्ग्यानिक तरकारी किन्छु भन्यो भने थोरै महँगो परिहाल्छ। हो त्यसै भएर युएसमा पनि गरिबहरूले के गर्न सक्दैन, होल मिल खान सक्दैन अथवा हेल्दी फुड खान सक्दैन, जो हामीले अघि अर्ग्यानिक फुड भनेको थियौँ। अन द अदर ह्यान्ड रिच कन्ज्युम सच फुड टु सेटिस्फाई देयर हेडोनिक हङ्गर। अब गरिबहरूले चाहिँ त्यस्तो जङ्क फुडहरू खान्छ, किन खान्छ भन्दा उनीहरूको नेचुरल हङ्गर मार्नु छ, प्राकृतिक भोक मेटाउनु छ। धनीहरूले पनि खान्छ यो जङ्क फुडहरू, किन खान्छ भन्दा उनीहरूको चाहिँ हेडोनिक हङ्गर मेटाउनु छ। हेडोनिक भनेको मोज मस्तीको हङ्गर मेटाउनु छ। इन दिस वे फ्याट ट्याक्स डिस्क्रिमिनेट एमङ भेराइटिज अफ गस्टेटरी एक्सपिरियन्स। त्यही भएर फ्याट ट्याक्स लगायो भने दुईटा प्रकारको स्वाद लिने मान्छेहरूलाई फरक पार्छ। एउटा स्वाद लिने के को लागि, बाँच्नको लागि, जो नेचुरल हङ्गरको लागि खान्छन्। अर्को स्वाद लिने कस्तो, हेडोनिक हङ्गरको लागि लिन्छन्, हो त्यस्तो मान्छेहरूलाई चाहिँ के गर्छ, यो फ्याट ट्याक्सले डिस्क्रिमिनेट गर्छ। when government imposes heavy tax on fattening food, यहाँ ट्याक्स भएछ फुड, the price will go up। यदि अब हेभी ट्याक्स लगाउने हो भने के हुन्छ, खानेकुराको भाउ बढ्छ। Such food will be expensive and poor people will be badly affected, but rich are not। तर अब त्यस्तो फ्याटेनिङ फुडमा ट्याक्स लगाइदियो, हेभी ट्याक्स इम्पोज गर्यो भने त्यस्तो खानेकुराको भाउ बढ्छ। बढेपछि त्यस्तो खानेकुराको कन्ज्युमरहरू, त्यस्तो खानेकुरा खाने दुईटा समूह छ। एउटा समूह गरिब समूह जसले आफ्नो प्राकृतिक नेचुरल हङ्गर मार्नलाई खान्छन्, र अर्को समूह धनी छ जसले चाहिँ हेडोनिक हङ्गरलाई मार्न खान्छन्। अब भाउ बढाइदिएपछि गरिबले त जसरी पनि खान पर्यो, यसले गर्दा गरिबलाई चाहिँ नकारात्मक असर पर्ने भयो। अब धनीले त जसरी खाने हो, धनीलाई कुनै असर नपर्ने भयो। यसरी दुईटा समूहलाई चाहिँ के गर्छ, असमान तरिकाले असर पुर्याउँछ फ्याट ट्याक्सले भनेर आफ्नो पक्षमा राइटरले कुरा राख्छ। ल अब क्वेसन एन्सर पनि सकियो साथीहरू। अब हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेछ कृपया कमेन्ट गरिदिनु होला, र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।